केन्द्रले शैक्षिक तालिम केन्द्र वा स्रोत केन्द्रले दिन्छ। 5 वर्षको अवधिमा 2 पटक शैक्षिक तालिम केन्द्र वा स्रोत केन्द्रले। तालिम 2 चरणको हुन्छ भनेर लेखाएको छ, कपी हेर्नुस् है, यसले नलेख्नुस्। तालिम 2 चरणको हुने भनेर हिजो हामीले कुरा गर्यौं। हिजो नै पढिसकेको कुरालाई म रिपिट गर्दैछु। तालिम 2 चरणको हुनेछ। 5 वर्षको अवधिमा 2 पटक शैक्षिक तालिम केन्द्र वा स्रोत केन्द्रले दिनेछ। यो 2 पटक हुनेछ। यो तालिम चाहिँ हामीले हिजो के भन्यौं त, तालिम शिक्षक प्रमाणीकरण तालिम शिक्षक विकासको एउटा आधार हो। यो 2 दिनको हुनेछ। एक चरणमा 15 दिन, अर्को चरणमा 15 दिन। यसमा लेख्दै जानुस्। पहिलो चरण हिजो लेखिसकेका छौं, धेरैले बुझ्नु भएन भन्नुभयो। पहिलो चरण 15 दिन लेख्दै जाँदा पनि हुन्छ। दोस्रो चरण पनि के हुन्छ, 15 दिनको हुन्छ। यो एकजना शिक्षकले आफूले शिक्षक भइसकेपछि 5 वर्षको अवधिमा 2 पटक 5 वर्षको अवधिमा 2 पटक शिक्षक प्रमाणीकरण तालिम लिनुपर्ने हुन्छ। 5 वर्षको अवधिमा 2 पटक शिक्षक प्रमाणीकरण तालिम लिनुपर्ने हुन्छ। शैक्षिक तालिम केन्द्र वा स्रोत केन्द्रबाट। शैक्षिक तालिम केन्द्र वा स्रोत केन्द्रले तालिम सञ्चालन गर्छ भने तालिम 2 चरणको हुनेछ। यो तालिम 2 चरणको हुनेछ। पहिलो चरण 15 दिनमा, दोस्रो चरण 15 दिनमा। तत्कालै होइन, यो 5 वर्षको अवधिमा जम्मा 2 पटक। 5 वर्षको अवधिमा जम्मा 2 पटक। यो जहिले पनि हुन सक्छ। एकचोटी सकिने बित्तिकै अर्कोचोटि तत्काल लगातार 60 दिन हुने होइन। 5 वर्षको अवधिमा 2 पटक जहिले पनि हुन सक्छ। यो 5 वर्षको अवधिमा 2 पटक चाहिँ हुने हो। अब यसमा के हुन्छ त भन्दाखेरि पहिलो खण्डमा पहिलो चरण, अब 2 खण्ड भनेपछि पहिलो खण्ड मानौ यो पहिलो तालिममा पहिलो 15 दिनमा पहिलो 15 दिनको तालिम है। हिजो हामीले कुरा गरिसकेका छौं। धेरै साथीहरूले बुझिनम सर गाह्रो हो भनेर पहिलोचोटि भने भएर पहिलो 15 दिनको तालिममा फेरि के हुन्छ त, पहिलो खण्ड यो 10 दिन, यो 10 दिन चाहिँ स्रोत केन्द्रले दिने, स्रोत केन्द्र वा शैक्षिक जनशक्ति केन्द्रले तालिम दिन्छ। शैक्षिक जनशक्ति केन्द्रले दिने तालिम, यो शैक्षिक जनशक्ति केन्द्रले दिने तालिम हो पहिलो खण्डको 10 दिन। अनि बाँकी 5 दिन चाहिँ विद्यालयमा, हिजो हामीले के भन्यौं त, 5 दिन चाहिँ शिक्षकले विद्यालयमा गएर अभ्यास वा गतिविधि गरे बापत तर यो तालिम चाहिँ 5 दिनको होइन। 5 दिन बराबरको भन्न खोजेको। 10 दिन बराबरको तालिम चाहिँ स्रोत केन्द्र वा शैक्षिक जनशक्ति केन्द्रले दिने 10 दिन बराबरको तालिम। 5 दिन चाहिँ शिक्षकले विद्यालयमा गएर अभ्यास वा गतिविधि गरे बापत। जम्मा यो 5 दिन गएर गतिविधि गर्ने होइन। शिक्षकले 45 दिनपछि के गर्नुपर्छ, हिजो हामीले के भन्यौं, एकजना विद्यालयका शिक्षकलाई जीवनकाल भरिमा या 5 वर्षभरिमा 2 पटक शिक्षक प्रमाणीकरणको तालिम दिन्छ। त्यो तालिम 2 चरणमा हुन्छ। 15-15 दिनको गरेर 2 चरणमा हुन्छ र त्यो 15 दिनलाई पनि फेरि 2 चरणमा भाग लाग्यो। 15 दिनलाई पनि 2 चरणमा भाग लाग्यो। पहिलो खण्डको 10 दिन चाहिँ स्रोत केन्द्र वा शैक्षिक जनशक्ति केन्द्रले तालिम दिने, स्रोत केन्द्र वा शैक्षिक जनशक्ति केन्द्रले तालिम दिने। दोस्रो 5 दिन चाहिँ शिक्षकले विद्यालयमा गएर अभ्यास वा गतिविधि गरे बापत। अभ्यास र गतिविधि गरे बापत 5 दिन बराबर मान्ने, तर 5 दिन मात्रै गतिविधि गर्ने होइन। शिक्षकले विद्यालयमा फर्किन्छन् र 45 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्छ। 45 दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा आफूले विद्यालयमा फर्किएर 10 दिने तालिम लिएर गइसकेपछि त्यो ढाँचा हो। शिक्षकले विद्यालयमा गएर अभ्यास वा गतिविधि गरे बापत एउटा फर्म बुझ्नुपर्छ। यसरी के भयो त, तालिम लियो र उक्त तालिम लिइसकेपछि तालिमको त परीक्षा पनि हुन्छ। शिक्षक प्रमाणीकरण तालिम, हिजो त्यहाँ लेख्नु भएको छ सबैले। शिक्षक प्रमाणीकरण तालिममा शिक्षकको मूल्याङ्कन हुन्छ। शिक्षक प्रमाणीकरण तालिममा शिक्षकको मूल्याङ्कन हुन्छ। मूल्याङ्कनमा के गरियो त, 90 नम्बर भन्दा माथि
स्रोत केन्द्र भन्ने अझै पनि छ दुर्गाजी, हटाएको होइन। स्रोत केन्द्र वा अगुवा केन्द्र भन्ने छ, कानुनमा चेन्ज भइसकेको छैन त्यो कुरालाई तपाईहरु। ल अर्को हामीले हिजो के भन्यौ यसमा भन्दाखेरि 5 दिनको तालिम यो हो। अब यो 10 दिनको तालिमलाई पनि खण्डन गरिएको छ। 10 दिनको तालिम पनि पुरै तालिम लिने कि गतिविधि लिने अहिले म त्यसलाई लेखौँला। अनि यो तालिममा शिक्षकको मूल्याङ्कन हुन्छ। कम्तीमा तपाईले 50% अंक ल्याउनु भयो भने सफल हुनुभयो, 50 देखि 60 ल्याउनु भयो भने द्वितीय श्रेणी भयो। त्यसपछि फेरि के भयो, शिक्षकको पनि हामीले स्कोरको कुरा गरेका छौं। तालिममा सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ। तालिममा हिजो लेखिसकेका छौं सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ। सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ। तालिममा सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ, किनकि त्यो शिक्षकको पनि त मूल्याङ्कन हुन्छ। मूल्याङ्कनको विधि के हो? तालिमको मूल्याङ्कनको विधि के हुन्छ त भन्दाखेरि एउटा लिखित परीक्षा हुन्छ। यसमा चाहिँ लिखित परीक्षा हुन्छ एउटा। यसमा चाहिँ लिखित परीक्षा, उपस्थिति र दुईटा कुरा हेरिन्छ। तालिमको मूल्याङ्कनको आधार भनेको लिखित परीक्षा 40 नम्बरको, उपस्थिति 3 अंकको, अनुशासन र नियम 2 अंकको, रुचि र दक्षता 10 अंकको र लिखित परीक्षा 25 अंकको हुन्छ। तालिमको मूल्याङ्कनको आधार के हो त? तालिमको मूल्याङ्कनको आधार भनेर हिजो हामी लेख्यौं होला। तालिम मूल्याङ्कनको आधार यो हिजो लेख्यो कि लेखेन हेर्नुस्। तालिम मूल्याङ्कनको आधार भनेको उपस्थिति, उपस्थिति, अनुशासन र मर्यादा। तालिम भित्र अनुशासन र मर्यादा। उपस्थितिको लागि हामीले हिजो के भन्यौ, 3 अंक चाहिँ तालिममा उपस्थित भयो भने 3 अंक हुन्छ। अनुशासन र नियम मर्यादालाई 2 अंक दिइन्छ। अनुशासन नियम मर्यादालाई यहाँ हामीले 2 अंक दिन्छौं। हिजो यो कुरा भइसकेको होला। त्यसपछि रुचि र दक्षता। कुनै पनि शिक्षकले तालिममा देखाएको रुचि र दक्षता, रुचि र दक्षता 10 अंक। त्यसपछि अर्को के हुन्छ त, यो हाम्रो अर्को हेर्नुस् त, लिखित परीक्षा ल लिखित परीक्षा चाहिँ 3 अंक उपस्थितिको, अनुशासन र मर्यादा 2 अंक 5 अंक हो, रुचि र दक्षताको 10 अंक हो, लिखित परीक्षा 25 अंक। लिखित परीक्षा 25 अंक गरेर 25 अंक, यो टोटल हुन्छ 40 अंक। यो यसरी स्रोत तथा तालिम केन्द्रमा यसरी मूल्याङ्कन गरिन्छ। शैक्षिक तालिम केन्द्रमा सञ्चालन गरिने तालिमको चाहिँ यो हो। तालिमको मूल्याङ्कनको आधार उपस्थिति 3 अंक, अनुशासन र मर्यादा 2 अंक, रुचि र दक्षता 10 अंक, लिखित परीक्षा 25 अंक गरेर यो 40 अंकको आधार चाहिँ हुन्छ। अनि अर्को दोस्रो 10 अंक भनेको चाहिँ विद्यालयमा गरेको क्रियाकलापको, विद्यालयमा फर्केर गरेर विद्यालयमा गएर माथि लेखौँला यहाँ देखेन। अर्को 10 नम्बर चाहिँ के हो त भन्दा विद्यालयमा गएर गरेको शिक्षण अभ्यास, विद्यालयमा गएर गरेको शिक्षण अभ्यास वा गतिविधिको लागि 10 अंक। यसरी के हुन्छ 50 नम्बरको परीक्षा हुन्छ। 50 नम्बरको परीक्षा लेख्नुस् त। यो शिक्षक प्रमाणीकरण तालिमको मूल्याङ्कनको आधार उपस्थिति बापत 3 अंक, अनुशासन र मर्यादा बापत 2 अंक, रुचि र दक्षता बापत 10 अंक, लिखित परीक्षामा 25 अंक, विद्यालयमा गएर गरेको शिक्षण अभ्यास वा गतिविधि बापत 50 अंक हुन्छ। र यो तालिम 2 पटक हुन्छ। फेरि तालिमको मूल्याङ्कनको आधार प्रमाणीकरण तालिम भनेर लेख्नुस्। शिक्षकको प्रमाणीकरण तालिम, प्रमाणीकरण तालिमको मूल्याङ्कनको आधार है। यसलाई बोर्ड कपीमा लेख्नुस् त। हिजो लेख्यो कि लेखेन? प्रमाणीकरण तालिमको मूल्याङ्कनको आधार
अब कुनै पनि शिक्षकले जीवनकालमा 2 चोटि प्रमाणीकरण तालिम पायो। एक पटक 50 नम्बर, फेरि अर्को पटक एक्जाम दिनुपर्छ 50 नम्बर, 2 पटक परीक्षा दिनुपर्छ। मलाई नेपाल सरकारले म शिक्षक भइसकेपछि शैक्षिक जनशक्ति केन्द्रहरूबाट होस् या स्रोत केन्द्रबाट या अरू कुनैबाट, यो हिजो टिपाइयो कि छैन एक्चुअली हेर्नुस् त, प्रमाणीकरण तालिमको मूल्याङ्कनको आधार शिक्षकको उपस्थिति 3 अङ्क, अनुशासन र मर्यादा बापत 2 अङ्क, रुचि र दक्षता बापत 10 अङ्क, लिखित परीक्षा 25 अङ्क, विद्यालयमा गरेको शिक्षण अभ्यास वा गतिविधि बापत 10 अङ्क। यो क्लासमा अहिलेसम्म लेखाको झन्डै एउटा कपी भरिसकेको छ, त्यो सबै टिपौँ है, त्यसलाई छोड्नु भएन। अब यो भयो, यो हाम्रो अब तालिममा सफल हुन दुवै चरणको परीक्षामा, ठिक छ यसलाई लेख्नुस् न, लेखौँ। यो अङ्क पनि घोक्नुपर्छ विकासी, जे पनि सोधिदिन सक्छ। शिक्षक प्रमाणीकरण तालिम कति दिनको हुन्छ भनेर सोध्छ, कुल कति दिनको भन्यो भने 30 दिन। शिक्षक प्रमाणीकरण तालिम कुल कति दिनको? 30 दिन। पहिलो चरण 15 दिन, दोस्रो चरण 15 दिन, त्यसरी हुन्छ। यो आउँछ, यो शिक्षकको तालिममा क्वेशन सोध्दा अरु त थ्योरी विषय छ, यसमा गफाडी विषय छन्। तिथि मिति र अङ्क चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। अरु त तपाईहरुले एमसीक्यू राम्ररी अध्ययन गर्दा 4 वटा अप्सनबाटै पत्ता लगाइहाल्छ नि, थ्योरी कुराहरु त गाह्रो हुँदैन नि। अब हिजो हामीले के लेख्यौं, शिक्षक प्रमाणीकरण तालिम कति दिनको भनेर प्रश्न सोध्यो भने त्यहाँ हेर्ने, शिक्षक प्रमाणीकरण तालिम कति दिनको भनेर प्रश्न आउला, त्यहाँ लेख्नुस् जम्मा कति दिन। अब त्यहाँ अप्सनमा हेरौं, जम्मा 30 दिन। कति वर्षमा? 5 वर्षमा 2 पटक। यो मैले अघि पनि लेखाइसकेको छु। ल, शिक्षक प्रमाणीकरण तालिम जम्मा कति दिन? जम्मा 30 दिन। कति पटकमा? कति वर्षमा? 5 वर्षमा 2 पटक। 5 वर्षमा 2 पटक हो यो शिक्षक प्रमाणीकरण तालिम। जम्मा कति दिन भन्दा 30 दिन, र कति वर्षमा भन्दा 5 वर्षमा 2 दिन। अनि 2 भाग गरेर हुन्छ, 2 भाग। यो जे छ अर्को पटक पनि त्यही हो, एक पटक 50 नम्बर, दोस्रो चोटी। अब सफल बन्न के गर्नुपर्छ? तालिममा सफल बन्न दुवै चरणमा कम्तीमा 50% अंक ल्याउनु पर्छ। दुवै चरणमा कम्तीमा 50%। तालिममा सफल बन्न दुवै चरणमा कम्तीमा 50% अंक ल्याउनु पर्ने हुन्छ। तालिममा सफल बन्न कम्तीमा दुवै चरणमा, तपाईले तालिममा सफल बन्न दुवै चरणमा कम्तीमा 50% अंक ल्याउनु पर्छ। शिक्षक प्रमाणीकरण तालिम जम्मा कति दिन? 30 दिन। कति वर्षमा? 5 वर्षमा 2 पटक। र तालिम सफल बन्न दुवै चरणमा कम्तीमा 50% अंक ल्याउनु पर्छ। अब लिखित परीक्षा कस्तो भन्ने पनि हेरौं, ठीक छ है। अब लिखित परीक्षाको ढाँचा यो पनि लेख्नुस्। शिक्षक प्रमाणीकरण तालिमको अर्को हेडिङ, शिक्षक प्रमाणीकरण तालिमको लिखित परीक्षाको अंकभार विभाजन। ल, यो हाम्रो नयाँ हेडिङ हो है। शिक्षक प्रमाणीकरण तालिमको लिखित परीक्षाको अंकभार विभाजन कसरी गर्ने? अंकभार विभाजन कसरी गर्ने? ल, यो नयाँ हेडिङ लेख्नुस् त प्लिज, राइट इट। अरु तालिमका फाइदा के, तालिमका महत्व के, यो त सकिहालिन्छ। यसलाई हामीले केही गर्ने पर्दैन नि। अहिलेसम्म कति पेज भर्यो हामीले? मैले पढाएको, अहिलेसम्म क्लासमा पढाएको, यो सुनेर बस्ने होइन है, यो धेरै यो सुन्नको लागि होइन। क्लासमा पढाएको कुराहरु त सबै लेख्नुपर्छ। यो बोर्डमा लेखेको कुरा चाहिँ सबै लेख्नु पर्यो।
यो बोर्डमा लेखाएको कुरा मात्रै पढेर जानुभयो भने नि पुग्छ, केही समस्या हुँदैन। अब 25 नम्बरको लिखित परीक्षालाई हामीले कसरी गर्ने त भन्नु पर्यो हैन। ल अंक विभाजन, पहिला लिखित परीक्षा 25 अंक। ल लिखित परीक्षा 25 अंकमा यसको विभाजन गरौं। वस्तुगत प्रश्न सोध्छ हामीलाई 0.5 का दरले 10 प्रश्न। तपाईलाई तालिममा प्रश्न सोध्छ, वस्तुगत प्रश्न 10 प्रश्न 0.5 अंक इन्टु 10 गर्दा 5 अंकको टोटल 0.5 अंक इन्टु 10 प्रश्न गरेर 5 नम्बरको वस्तुगत प्रश्न सोधिन्छ। वस्तुगत प्रश्न चाहिँ लिखित परीक्षा शिक्षक प्रमाणीकरण तालिमको लिखित परीक्षामा वस्तुगत प्रश्न 10 प्रश्न 0.5 इन्टु 10 गर्दा 5 अंक। त्यसपछि छोटो प्रश्नहरू छोटो उत्तर आउने प्रश्न यो चाहिँ कतिवटा सोधिन्छ भन्दाखेरि हामीलाई 5 प्रश्न छोटो उत्तर आउने 5 प्रश्न सोधिन्छ। यो चाहिँ 5 इन्टु 3 अंक गरेर कुल 15 अंक हुन्छ। त्यसपछि ग मा लामो प्रश्न आउने 1 प्रश्न, लामो उत्तर आउने प्रश्न, लामो उत्तर लेख्ने प्रश्न जम्मा 1 प्रश्न इन्टु 5 अंक। यहाँबाट हामीले कुल 5 अंक, अर्थात् हरेक शिक्षकहरूले शैक्षिक जनशक्ति केन्द्रमा गएर तालिम लिँदाखेरि करिब 25 अंकको यसरी तालिम दिनुपर्ने हुन्छ। यसलाई लेख्नुस् त यसरी। वस्तुगत प्रश्न 10 प्रश्न इन्टु 0.5 अंकको दरले 10 = 5 अंक। छोटो उत्तर आउने प्रश्न भनेपछि तपाईहरुले यहाँ बुझ्नु पर्यो, छोटो उत्तर आउने प्रश्न 5 इन्टु 3 अंक, यसलाई हामीले 15 अंक भन्छौं। छोटो उत्तर आउने प्रश्न चाहिँ 15 अंकको र लामो उत्तर लेख्ने प्रश्न चाहिँ 1 प्रश्न इन्टु 5 अंक भनेको 5 अंक हो। यसरी हामीले वस्तुगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर लेख्ने प्रश्न यसरी हेर्नुपर्छ है। यो लामो उत्तर लेख्ने प्रश्न 1 प्रश्न इन्टु 5 अंक, त्यो 5 अंकको हुन्छ। ल अब तालिमको अंकभार त यो हो। अब कसरी हुन्छ त? अब हिजो हामीले एउटा कुरा भनेनौं होला, अब तालिममा अनुपस्थिति रहे 0.5 अंकले कट्टा गरिन्छ प्रत्येक सेसनमा। एक सेसनको तालिममा अनुपस्थिति रहे, अब अनुपस्थिति सजाय प्रमाणीकरण तालिममा अनुपस्थित रहे के गर्ने? अनुपस्थित रहेमा प्रमाणीकरण तालिममा अनुपस्थित रहेमा के गर्ने? प्रमाणीकरण तालिममा अनुपस्थित रहेमा के गर्ने? एक सेसन एक चरण अनुपस्थित रहेमा, एक सेसन अनुपस्थित रहेमा 0.5 अंक कट्टा गरिन्छ। 0.5 अंक कट्टा गरिन्छ। एक सेसन अनुपस्थित भएमा 0.5 अंक कट्टा गरिन्छ है। 0.5 अंक कट्टा गरिन्छ। नम्बर ख, एक सेसन अनुपस्थिति रहेमा 0.5 अंक कट्टा गरिन्छ। पहिलो कुरा त बुझौं। र बढीमा 5 सेसन अनुपस्थिति रहेमा तालिम अधुरो। बढीमा 5 दिन होइन, 5 सेसन, एक दिनमै 2-3 सेसन हुन्छ। बढीमा 5 सेसन अनुपस्थित रहेमा तालिम के हुन्छ? तालिम अधुरो। दोहोऱ्याएर गर्नुपर्छ। तालिम अधुरो
रहन्छ। ल तालिम अधुरो रहन्छ। ल वस्तुगत प्रश्न 10 प्रश्न 0.5 अंक 10 अंक, छोटो उत्तर आउने प्रश्न 5 × 3 15 अंक, लामो उत्तर लेख्ने प्रश्न 1 प्रश्न × 2 5 अंकको उत्तरले 5 अंक, प्रमाणीकरण तालिममा अनुपस्थित रहेमा 1 सेसन अनुपस्थित रहेमा 0.5 अंक कट्टा गर्ने र बढीमा 5 सेसन अनुपस्थित रहेमा तालिम अधुरो रहन्छ। अब मैले बजारमा बुकहरु हेरे हैन, तपाईहरु लेख्नुस् न, मसँग सबै बुकहरु छन्, त्यही भएर मैले क्लासमा लेखाएको कुरा चाहिँ सबै लेख्नुपर्छ के। तपाईहरुलाई मैले त्यही भएर भने नि, मैले तपाईहरुलाई पर्सनल ट्युसन क्लास जस्तो पढाइरहेको छु। यहाँ कतिपय सरहरुले आउँछु आउँछु भन्नुहुन्छ, ल ल अब 1 हप्तापछि भन्नुहुन्छ। त्यही भएर तपाईहरुलाई मैले यहाँ जति बोर्डमा लेखाउँछु, अझ मैले साच्चै त पढाएकै छैन। मैले तपाईहरुलाई एक्जाम आइसकेपछि कुन स्टाइलको पढाउँछु भन्ने त देखाउनै बाँकी छ नि। एकचोटी कोर्स कम्प्लिट पारौँ न। कोर्स कम्प्लिट भइसकेपछि किताबको पहिलो पानादेखि लास्ट पानासम्म एक्जाममा सोध्न सक्ने सब क्वेशन गराउँछु। त्यही भएर बजारमा गएर 40-40 रुपैयाँका 50-50 रुपैयाँका मोटा मोटा कपी किन्ने, मैले जे लेखाउँछु फटाफट लेख्ने भए। ल तालिमको बारेमा मैले यति धेरै कुराहरु लेखाएँ। तालिमको अंक यो भयो है, एउटा यो सक्यो। ल अब मैले अरु कुराहरु लेख्छु। ल हेर्नुस् त, यहाँ यसरी सम्झिनु पर्यो। लिखित परीक्षा वस्तुगत प्रश्न 10 प्रश्न 0.5 अंक × 10, यसरी पनि हामीलाई योबाट जे पनि प्रश्न सोध्छ। लिखित परीक्षा कति पूर्णाङ्कको हुनेछ? 25, टिक लगाउनु पर्यो। लिखित परीक्षामा कतिवटा वस्तुगत प्रश्न सोधिन्छ? 10 वटा। छोटो उत्तर आउने प्रश्न कतिवटा? यसरी। अब बुक किन्नै पर्ला, अहिले चाहिँ किन्नु पर्दैन, तत्काल अझै तपाईहरुलाई 1 महिना टाइम बाँकी छ। मैले जेठ 20 गतेतिर कोर्स सकाउँछु अनि त्यसपछि भन्छु। अहिले निभाविका साथीहरु चिन्ता नगर्ने, माविका साथीहरुलाई आजबाट कम्प्युटरको पनि क्लास हुन्छ। भोलिबाट कुबेर सर क्लास लिनुहुन्छ। कुबेर सर काठमाडौँ आइसक्नु भएको छ है। ल अहिले त हामीलाई धेरै गाह्रो भएन। भोलि पर्सि शिक्षक सेवा पढ्ने बेला यो सिजनको शिक्षक सेवामा जागिर खानुपर्छ। तपाईहरु सबैजनाले आफ्नो विषयमा शिक्षक हुनुपर्छ यो वर्षभित्र। सबैजना कसरी पढ्ने, कुन कुन बुक पढ्ने, कुन सरको किताब पढ्ने, मैले सबै भनिहाल्छु। ल अब कुरा गरौँ शिक्षक तालिमको कुरा गरौँ है त। शिक्षक तालिमको कुरा गरौँ है। सिलेबस एकचोटी म हेर्छु। यहाँ सिलेबस एकचोटी हेरौँ। हामी अहिले आइपुगेको भनेको शिक्षकको पेशागत शिक्षक सक्षमताको 8 वटा बुँदा सकाइयो। शिक्षक सक्षमताको 8 वटा बुँदा सकाइसकिया छ। शिक्षकको पेशागत विकासको वर्तमान अवस्था र स्वरूप। अब अलिअलि बाँकी छन्। तालिमका कुराहरू अलि झन्झटिला टपिकहरू छन् अलिकति। अझ मैले तपाईहरुलाई शिक्षक पेशागत विकासको वर्तमान स्वरूप भन्ने पढाउँछु। ल शिक्षक पेशागत विकासको वर्तमान अवस्था र स्वरूप। ल अबको यो टपिक हेरौँ। शिक्षक पेशागत, यो पेशा अलि मोटो होला। शिक्षक पेशागत विकासको वर्तमान अवस्था र स्वरूप। वर्तमान अवस्था र शिक्षक पेशागत विकासको वर्तमान अवस्था र स्वरूप। शिक्षक पेशागत विकासको वर्तमान अवस्था र स्वरूप। हिजो एकजनाले सोध्नु भएको थियो, नेपालमा शिक्षक तालिमको सुरुवात चाहिँ 2004 मा, नेपालमा शिक्षकको औपचारिक पेशागत विकास चाहिँ 2028 मा। हिजो दुर्गाजी या कसैले सोध्नु भएको थियो। हेर्नुस् है, नेपालमा अब यसरी हेर्नुपर्छ, अप्सन पनि हेर्नुपर्छ। नेपालमा शिक्षक तालिमको सुरुवात यहाँ हेरौँ है। तालिमको सुरुवात शिक्षक आधार केन्द्रबाट सुरु गरियो विक्रम सम्वत 2004 मा। अब कुनै क्वेशन बनाउने मान्छेले यो प्रश्न बनाएनन् भने अब उनीहरूले अर्को प्रश्न बनाउन सक्छन्। नेपालमा
शिक्षक क्षमता विकासको प्रयास चाहिँ कहिले भयो त भन्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बाट। आखिर शिक्षक तालिम भनेको पनि त शिक्षक विकास भित्र पर्छ के। यो शब्द हामीले बुझ्नुपर्छ। तालिम र विकासमा के फरक भन्दाखेरि तालिम भनेकै शिक्षक विकास हो, यो भित्र पर्छ। शिक्षक विकास भन्ने शब्द भित्र शिक्षक तालिम पर्छ, यो भित्र यो पर्छ। शिक्षक विकास भित्र नै शिक्षक तालिम भन्ने शब्द पर्छ। शिक्षक विकास भित्र शिक्षक तालिम पर्छ। त्यसैले नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भयो त भन्दा विक्रम सम्वत 2004 मा। विक्रम सम्वत 2004 मा। यसमा शंका नगर्ने। अप्सन दिएको हुन्छ 2004, 2005, 2006, 2007 आयो भने 2004 मा टिक लगाउने। यदि अब प्रश्न अर्को आयो, हिजो गंगाजी दुर्गाजी कसले सोध्नुभयो कुनै किताबमा 2028 छ भनेर आयो भने नेपालमा औपचारिक रूपमा शिक्षक विकासको सुरुवात कहिले भयो भने राष्ट्रिय शिक्षा योजना, त्यति बेलाको राष्ट्रिय शिक्षा योजनाले अप्सराजीले रहेछ, त्यति बेला 2028 बाट सुरु भएको। त्यो चाहिँ त्यसमा चाहिँ तालिम भन्ने सोध्दैन, शिक्षक विकास भनेर सोध्छ। त्यति बेला अप्सन हेर्नुपर्छ। ल अर्को लेखौँ त नेपालमा। अब दोस्रो कुरा लेखौँ, यसरी लेख्नु पर्यो है, यसलाई पनि लेखौँ। नेपालमा शिक्षक विकासको कपीमा लेख्नु होला। नेपालमा शिक्षक विकासको औपचारिक सुरुवात, यो विकासको हो है, यो चाहिँ औपचारिक सुरुवात कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना। विक्रम सम्वत 2028 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना द्वारा। ओके, ल हेर्नुस् त्यसरी लेख्नुपर्छ। नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 मा। नेपालमा शिक्षक विकासको औपचारिक सुरुवात, शिक्षक तालिमको र शिक्षक विकासको। अब प्रश्न बनाउने मान्छेले आखिर कहिलेकाहीँ कसरी झुकिन्छन् त भन्दा शिक्षक विकास भनेकै त शिक्षक तालिम हो नि। अब यसलाई चाहिँ त्यही भएर अप्सन हेर्ने, एक्जाममा यो प्रश्न आउँदा अप्सन हेर्ने। 2028, 29, 30, 31, 32 आयो भने 28 तिर चिन्ह लगाउने, होइन भने 4 मा चिन्ह लगाउने है। अर्को लेख्नुस् त। देखौँ अर्को। तेस्रो कुरा हामीले के लेख्नु पर्यो भने गमा विद्यालय क्षेत्र सुधार कार्यक्रम एउटा हाम्रो त्यो छ। विद्यालय क्षेत्र सुधार कार्यक्रमले 2066-72 बाट शिक्षक विकासका लागि औपचारिक रूपमा कार्यक्रम सञ्चालन। शिक्षक विकासको औपचारिक कार्यक्रमको सुरुवात कहिले भयो त? कार्यक्रम विद्यालय क्षेत्र सुधार, विद्यालय क्षेत्र सुधार कार्यक्रम विक्रम सम्वत 2066-72, 66 देखि विक्रम सम्वत 2072 सम्मको कार्यक्रमद्वारा विद्यालय क्षेत्र सुधार कार्यक्रम विक्रम सम्वत 2066 देखि विक्रम सम्वत 2072 सम्म शिक्षक विकासको विभिन्न कार्यक्रम सञ्चालन। मैले अस्ति तपाईलाई शिक्षक विकास भन्ने कुरा गरेँ है। शिक्षक विकासका माध्यमहरू, प्रक्रियाहरू के हुन् भनेर पनि प्रश्न आउँछ। शिक्षक विकास भन्ने हामीले के कुरा गर्यौं भन्दाखेरि हामी कोही पनि शिक्षक भइसकेकै छैनौं। हामी कोही पनि शिक्षक भइसकेका छैनौं। विद्यालय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत विक्रम सम्वत 2076 देखि 2072 सम्म चाहिँ के गर्यो त शिक्षक विकासका लागि औपचारिक रूपमा कार्यक्रम सञ्चालन। शिक्षक विकासका विभिन्न कार्यक्रम सञ्चालन चाहिँ विद्यालय क्षेत्र सुधार, स्कुल इम्प्रुभमेन्ट सेक्टर और स्कुल सेक्टर चेन्ज भन्ने कार्यक्रमहरू जुन आए हैन, त्यसले चाहिँ के गर्यो त भन्दा विद्यालय क्षेत्र सुधारका लागि 2066 देखि 72 सम्म चाहिँ यो लाइनलाई टिप्नु होला सम्म शिक्षकको विकासका विभिन्न कार्यक्रमहरू सुरु। अब हामीले के बुझ्नुपर्छ, अघि हामीले कुरा गर्यौं
शिक्षक प्रमाणीकरण तरङको आधारभूत तह चाहिँ पहिलाको स्रोत केन्द्रबाट हुन्छ। शिक्षकको लागि आधारभूत तहको तालिम चाहिँ स्रोत केन्द्रबाट र जिल्ला सदरमुकाम स्थित स्रोत केन्द्रबाट माध्यमिक तहको चाहिँ के हुन्छ त जिल्ला सदरमुकाम केन्द्रित शैक्षिक जनशक्ति केन्द्र या अरूबाट हुन सक्छ। त्यसैले यो एउटा यो हो विद्यालय क्षेत्र सुधार कार्यक्रम। अब शिक्षक विकासका चरण तथा कसरी हुन्छ, शिक्षक विकास कसरी हुन्छ, शिक्षक विकासका माध्यमहरू के हुन्, शिक्षक कसरी विकास हुन्छ त? शिक्षक विकासका माध्यमहरू, शिक्षक विकास कसरी हुन्छ, शिक्षक कसरी विकास हुन्छ? पहिलो कुरा तपाईलाई तालिम लिएर, शिक्षकले तालिम लियो भने शिक्षक विकास हुन्छ। सो अध्ययन, त्यसपछि सो अध्ययन, तालिम, अस्ति लेख्यो होला यो, सहकार्य, लेख लेखन, लेख लेखन, अनुसन्धान, अनुसन्धान, त्यसपछि अझ कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, विशेषज्ञसँग परामर्श, परामर्श, अन्तर्क्रिया, विशेषज्ञको लेख रचना अध्ययन, विशेषज्ञको लेख रचना अध्ययन, ल अब यसरी हेर्नुस् त, तालिम, स्व अध्ययन, सहकार्य, लेख लेखन, अनुसन्धान, कार्यमूलक अनुसन्धान, विशेषज्ञसँग परामर्श, अन्तर्क्रिया र विशेषज्ञको लेख रचना अध्ययन गर्यो भने शिक्षकले विकास गर्छ। तालिम भनेको शिक्षक तालिम बाहिरबाट जबरजस्ती लादिन्छ, शिक्षक विकास आफ्नै इच्छाले आफैले। अस्ति हामीले एउटा कुरा लेखिसकेका छौँ, शिक्षक तालिम, मैले यो कुरा तपाईलाई लेखाइसकेको छु। तालिमको विशेषतामा शिक्षक तालिम के हुन्छ, जबरजस्ती बाध्यकारी, बाध्यकारी, यो बाहिरबाट, बाह्य, यसलाई यो स्वतन्त्र होइन, यो बाह्य, आवधिक, नियन्त्रित, यो नियन्त्रित हो। यो नियन्त्रित हुन्छ भने बाध्यकारी, बाह्य, आवधिक र नियन्त्रित हो भने शिक्षक, शिक्षक विकास, टीचर विकास चाहिँ के हुन्छ त? शिक्षक विकास भनेको स्वतन्त्र, निरन्तर, व्यक्तिगत चाहना, व्यक्तिगत चाहना, व्यक्तिगत चाहना, सार्वभौम, व्यक्ति निहित, ओके ल, व्यक्ति निहित। शिक्षक तालिम बाध्यकारी, बाह्य, आवधिक, नियन्त्रित हुन्छ भने शिक्षक विकास स्वतन्त्र, निरन्तर, व्यक्तिगत चाहनामा भर पर्ने, सार्वभौम र व्यक्ति निहित हुन्छ। आवधिक भनेको तालिम निश्चित समयमा लिन्छ, शिक्षक विकास हरेक दिन हुन्छ। तालिम भनेको 5 वर्षमा 2 पटक हुन्छ, शिक्षक विकास भनेको 5 वर्षमा कति दिन हुन्छ? तालिम 5 वर्षमा 2 चोटि भयो, तालिम चाहिँ अरूले दिने भयो, जबरजस्ती भयो। तालिमको अघि हामीले कुरा गर्यौं, प्रमाणीकरण तालिम के हो? 5 वर्षमा 2 पटक। शिक्षक विकास
शिक्षक विकास पाँच वर्ष इन्टु 365 दिन 5 त्यहाँ 1500 60 पंचे 300 1800 1825 दिन नै शिक्षकले आफूलाई थप योग्य सफल सुधारात्मक बनाउन सक्दछ र पर्दछ पनि ल हेर्नुस् त गुणान्त बिग्रिराखेन नि ल 300 इन्टु 500 1500 भयो 60 इन्टु 300 1800 भयो 1825 दिन नै अझ एक दिन त लिप इयर पनि होला 1826 दिन हुन्छ टोटल। शिक्षक विकास चाहिँ कस्तो हो तालिम चाहिँ 5 वर्षमा 2 पटक हुन्छ। शिक्षक प्रमाणीकरण तालिम 5 वर्षमा 2 पटक भयो। अब शिक्षक विकास चाहिँ 5 वर्षमा 365 दिन 1825 दिन नै शिक्षकले आफूलाई थप योग्य सफल सुधारात्मक बनाउन सक्दछ र पर्दछ पनि। त्यसैले श्रीरामजीले सोध्नुभयो आवधिक भनेको अवधि अवधिमा, आवधिक भनेको अवधि अवधि। जस्तो अहिले हाम्रो नेपालमा इलेक्सन भयो त्यसलाई हामी पेरियोडिक इलेक्सन भन्छौँ। आवधिक चुनाव हरेक चुनाव 5 वर्षका लागि हुन्छ। त्यसैगरी हरेक तालिम चाहिँ 5 वर्षमा 2 पटक हुन्छ। तालिम 5 वर्षमा 2 पटक हुन्छ है। ल यहाँ मेरो कपाल झरेछ अलि। ओके अरु केही? अब शिक्षक विकासको आधार के हुन्छ? हामीले शिक्षक बन्नुभन्दा अगाडि के गर्छौं त? शिक्षक विकासको आधार भनेको 4 वटा। एउटा व्यक्तिले शिक्षक बन्नन्जेल के गर्छन् त? के आधारहरू हुन्छ? लेख्नुस् है, लेख्नुस्। तीर्थ सर के छ सुन्दै हुनुहुन्छ कि? एकजना व्यक्ति शिक्षक बन्ने जेलसम्म कतिवटा चरण पार गर्नुपर्छ? एकजना व्यक्तिले शिक्षक बन्नु अगाडि कतिवटा चरण पार गर्नुहुन्छ? 4 वटा चरण। एक व्यक्तिले शिक्षा प्राप्त गरेको व्यक्तिले शिक्षक बन्नु अघि के चरण पार गर्दछ भनौँ न। ल अझ सम्मान गरेर भन्दा गर्दछन्। ओके पहिलो कुरा त तपाई शिक्षक बन्नुभन्दा अगाडि एक व्यक्तिले शिक्षक बन्नु अगाडि के चरण पार गर्दछ? पहिलो कुरा त तपाईहरु शिक्षक बन्दै हुनुहुन्छ भने अहिले मैले पढाएँ तपाईहरुले मेरो ट्रिकहरु कपी गर्नु पर्यो। आफू विद्यार्थी छँदा शिक्षकले कसरी पढाउनु भो त्यसको अवलोकन गर्ने। जिन्दगीमा शिक्षक विकास हुने कसरी भनेको अरु शिक्षकसँग कक्षा पढ्दा शिक्षकले पढाएका कुराहरु कपी गर्ने। संसारमा टिचर बन्न एकदमै सजिलो छ। टिचर बन्ने भनेको के हुन्छ? अरुको कक्षा पढ्ने अनि आफू भोलिपल्टबाट शिक्षक भइहाल्ने, केही पनि गाह्रो हुँदैन। भनेपछि शिक्षक बन्ने पहिलो स्टेप भनेको आफू विद्यार्थी छँदा शिक्षकले अध्यापन गराएको शिक्षक कक्षामा सहभागी, पहिलो स्टेप थियो। दोस्रो भनेको पूर्व सेवाकालीन शिक्षक तयारी भनेको हामी बीएड पढ्दाखेरि कसरी पढ्ने के पढ्ने भनेर पूर्व सेवा जोइन गर्नुभन्दा अगाडि तपाईहरुले तालिम लिनुभयो, त्यसलाई पूर्व सेवाकालीन भन्यो। त्यसपछि सेवा प्रवेश अभिमुखीकरण, तपाई शिक्षण पेशा सुरु गरिसकेपछि तपाईलाई शिक्षकले के गर्ने के नगर्ने भनेर एउटा तालिम दिन्छ, त्यसलाई भनिन्छ सेवा प्रवेश अभिमुखीकरण। त्यसपछि शिक्षक भइसकेपछि तपाई जिन्दगीभरि आफूलाई थप योग्य र सफल बनाउनुहुन्छ, त्यसलाई पेशागत विकास भनिन्छ। 4 वटा आधार हुन्छ। एउटा चाहिँ के भन्दाखेरि आफू विद्यार्थी छँदा लेख्नुस् त पहिलो स्टेप। आफू विद्यार्थी छँदा आफूलाई अध्यापन गराउने
अध्यापन गराउने शिक्षकको कक्षा अवलोकन। आफू विद्यार्थी छँदा आफूलाई अध्यापन गराउने शिक्षकको कक्षा अवलोकन। यो तपाई शिक्षक बन्ने भनेको पहिलो प्रक्रिया हो। यदि तपाई शिक्षकको रूपमा आफूलाई विकसित हुन चाहनुहुन्छ भने एक व्यक्तिले शिक्षक बन्नु अघि के चरण पार गर्नुपर्छ भन्दा आफू विद्यार्थी छँदा आफूलाई अध्यापन गराउने शिक्षकको कक्षा अवलोकन गर्ने, शिक्षकको कक्षा अवलोकन गर्ने र कक्षा अवलोकन भयो। दोस्रो चरण भनेको पूर्व सेवाकालीन शिक्षक तयारी। पूर्व सेवाकालीन शिक्षक तयारी। पूर्व सेवाकालीन शिक्षक तयारी भनेको शिक्षाशास्त्र संकाय अध्ययन। यो चाहिँ हामी के भन्छौं? शिक्षाशास्त्र संकाय अध्ययन गर्ने, शिक्षाशास्त्र संकाय अध्ययन, यसलाई हामी त्यो भन्थ्यौं। अहिले नेपाल सरकारले के गर्यो त शिक्षाशास्त्र संकाय मात्रै पढ्नु पर्दैन, विज्ञान पढेका विद्यार्थीहरू पनि के छन्? शिक्षक बन्न योग्य छन्। मेजर इंग्लिश र मेजर म्याथ पढेका टिचरहरू पनि शिक्षक बन्न योग्य छन्। त्यसैले मैले तपाईलाई के भने बीएड पढिसकेपछि हामीले एमएड पढ्नु हुँदैन। तपाईलाई के भनेको छु मैले? सुरुमा हामीले बीएड पढेपछि एमए पढ्नुपर्छ। एमए तपाईहरु कोही पढ्ने तयारीमा हुनुहुन्छ भने पहिला सुरुमा बीएड सक्यो भने अब बीएड नपढ्ने, अब एकचोटी एमए पढ्ने, किनकि समाजमा एमए को अलि बढी रेस्पेक्ट छ। बीएड को एमएड को भन्दा एमए को रेस्पेक्ट भ्यालु बढी छ है। त्यसैले हामीले बीएड पढेका साथीहरु एमएड तर्फ नजानु होला। दोस्रो डिग्री पढ्दा फेरि एमएड पढ्नुस्, तर पहिलो पढ्दा चाहिँ एमए सक्नुस् अनि फेरि एमएड मा फिर्ता हुनुस्। अब फेरि सर जिन्दगीभर पढ्ने भन्नु होला। अब कामै पढ्ने त हो। नेपालमा सेवा प्रवेश अभिमुखीकरण, सेवा प्रवेश अभिमुखीकरण, सेवा प्रवेश अभिमुखीकरण तेस्रो र चौथो भनेको चाहिँ शिक्षक विकास गतिविधि, शिक्षक विकास क्रियाकलाप र गतिविधि, शिक्षक विकास क्रियाकलाप र गतिविधि। यो चारवटा आधारमा हामी के भन्छौं त शिक्षक बन्छौं। ल शिक्षक विकासको आधार भनेको एक व्यक्तिले शिक्षक बन्नु अघि के चरण पार गर्नुपर्छ? चारवटा। आफू विद्यार्थी छँदा आफूलाई अध्यापन गराउने शिक्षकको कक्षा अवलोकन। तपाईले शिक्षक बन्दाखेरि यो चारवटा चरण पार गर्नुपर्छ। एक, आफू विद्यार्थी छँदा आफूलाई अध्यापन गराउने शिक्षकको कक्षा अवलोकन। दोस्रो, पूर्व सेवाकालीन शिक्षक तयारी, शिक्षाशास्त्र संकाय अध्ययन, शिक्षाशास्त्र संकाय अध्ययन गरेर त्यहाँतिर जानु पर्यो। अर्को भनेको सेवा प्रवेश अभिमुखीकरण, सेवा प्रवेश अभिमुखीकरण, सेवा प्रवेश अभिमुखीकरणको कुरा भयो। अर्को के छ त शिक्षक विकास क्रियाकलाप र गतिविधि। अर्को चाहिँ शिक्षक विकास क्रियाकलाप र गतिविधि भन्छौं त्यसलाई हामी। यो कुराहरुलाई बुझ्नु पर्यो। ल ठीक छ है। अब हामीले यहाँसम्म टिप्नु भयो। अब शिक्षक तालिम पेशागत विकास कार्यक्रममा के पर्छ भनेर आयो भने अर्को लेख्नुस् त। अब लास्ट तिर लागौं हामी। शिक्षक पेशागत विकास कार्यक्रम, शिक्षक पेशागत विकास कार्यक्रम, शिक्षक पेशागत विकास कार्यक्रम, शिक्षक पेशागत विकास कार्यक्रम। यसमा पहिलो के हुन्छ त भन्दा शिक्षक तालिम। तालिम पनि चार किसिमका। शिक्षक पेशागत विकास कार्यक्रममा पहिलो कुरा हामीले के गर्छौं? शिक्षक तालिम। यसमा प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकताका आधारमा मोडुलर तालिम।
अघि गमा के थियो? गमा कुन बुदा थियो? एकचोटि हेर्नुस् त के थियो गमा? गमा कुन बुदा छ? गमा तपाईहरुलाई अघि हामीले पढेको भनेको सेवा प्रवेश अभिमुखी भनेको टिचर बन्नु भन्दा अगाडि तपाईलाई गभर्नमेन्टले के गराउँछ? केही समय तालिम दिन्छ, 10 दिन 15 दिन। सरकारी अधिकृत हुनु भने तपाईलाई तालिम दिन्छ। शिक्षक बन्नु भन्दा अगाडि तालिम दिने विश्वव्यापी चलन छ। सेवा प्रवेश अभिमुखीकरण भनेको तपाईहरु टिचर बनिसकेपछि शिक्षक बन्नु भन्दा 10-15 दिन अगाडि शिक्षकमा जागिर खान विद्यालय भर्ना गर्नु अगाडि तपाईलाई एक दिन केही दिन अभिमुखीकरण गरिन्छ। शिक्षक भने के, कसरी पढाउने, के टेक्निकले पढाउने, विद्यार्थीलाई कसरी हेर्ने भनेर त्यसलाई भनिन्छ सेवा प्रवेश अभिमुखीकरण। भनेको शिक्षण पेशा प्रवेश गर्ने बेलामा तपाईलाई अभिमुखीकरण भनेको ओरिएन्टेसन, कसरी शिक्षक बन्ने भन्ने विषयमा केही कुराहरु सिकाइन्छ। ल आज चाँडै छोड्नु पर्ने छ। देख्नुस् त अब शिक्षकको तालिम भनेको कति किसिमको हुन्छ त? प्रमाणीकरण तालिम, प्रमाणीकरण तालिम, कमा प्रमाणीकरण तालिम, दोस्रोमा पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिम, अर्कोमा पुनर्ताजगी तालिम, अर्कोमा हुन्छ स्थानीय आवश्यकताको आधारमा, स्थानीय आवश्यकताको आधारमा मोड्युलर तालिम, स्थानीय आवश्यकताको आधारमा मोड्युलर तालिम। पहिलो कुरा थियो शिक्षक तालिम भन्ने बित्तिकै प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकताको आधारमा मोड्युलर तालिम एउटा त्यो हो। दोस्रो शिक्षक विकास क्रियाकलाप र गतिविधि भनेको अघि हामीले अध्ययन गर्ने, पत्रिका पढ्ने, लेख रचना गर्ने शिक्षक विकास भनेको थियो। अर्को छ सो प्रयत्नमा आधारित सिकाइ भनेको आफ्नै प्रयत्नमा शिक्षकले सिक्नुपर्छ। आधारित सिकाइ, सो प्रयत्नमा आधारित सिकाइ, सो प्रयत्नमा आधारित सिकाइ। अनि अर्को अनुभव आदान प्रदान कार्यक्रम, अनुभव आदान प्रदान कार्यक्रम, अनुभव आदान प्रदान कार्यक्रम। यो तीनवटा कार्यक्रम हामीले यसरी सुरु गर्छौं। प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकताको आधारमा मोड्युलर तालिम, स्रोत प्रयत्नमा आधारित सिकाइ, अनुभव आदान प्रदान कार्यक्रम, अनुभव आदान प्रदान कार्यक्रम। शिक्षक पेशागत विकास कार्यक्रमको रूपमा हामीले तालिम दिन सक्छौं। सो प्रयत्नमा आधारित सिकाइ भनेको अघि मैले लेखे नि, पत्र पत्रिका पढ्ने यस्तो। ग नम्बर भनेको कुन हो? खै ग नम्बरै छैन। स्थानीय आवश्यकताको आधारमा मोड्युलर भनेको तपाईले स्थानीय आवश्यकताको आधारमा बेला बेला तालिम आवश्यक गर्न सक्छ। त्यो चाहिँ विद्यालयले वा हामीले अघि पढ्यौं नि गाउँ शिक्षा समिति या नगर शिक्षा समितिले स्थानीय आवश्यकताको आधारमा शिक्षकलाई मोड्युलर तालिम दिन सक्छ। ल आजलाई यति गरौँ। तीर्थ सर, तीर्थ सर। हजुर सर, हजुर। ल अब केही नयाँ साथीहरुलाई केही कुरा छ भने भन्नुस्। लाई मैले यहाँनिर अलिकति साथीहरु हुनुहुन्छ।